लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। अमेरिकी राजदूत बोर्डेले अमेरिकाले नेपाललाई सहयोगको नयाँ ढोका खोलेको जानकारी। अमेरिकी सहयोग नीतिले नेपालमा थप सहयोग वृद्धि हुने विश्वास। मध्यपश्चिमाञ्चल क्षेत्रका 6 जिल्लाका कृषकहरूलाई अन्तर्राष्ट्रिय विकास कोषले करिब $4 करोड बराबरको सहयोग प्रदान। काठमाडौँको भृकुटी मण्डपमा नेपाल वुडको फर्निचर प्रदर्शनी शुक्रबारदेखि सुरु। स्वदेशी फर्निचर उद्योगको प्रवर्धन गरिने आयोजकको भनाई। हस्तकला सम्बन्धी प्रशिक्षणमा सहभागी महिला तथा आमाहरूलाई पुरस्कार तथा सम्मान प्रदान। हस्तकला जन्य तालिमबाट रोजगारीको अवसर पाइने। र सामसङको लागि नेपालको अधिकृत विक्रेता इन्टिग्रेटेड मोबिलिटी सोल्युसन्सद्वारा CDMA र GSM सिम लाग्ने स्मार्टफोन नेपाली बजारमा सार्वजनिक। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अमेरिकी राजदूत पीटर डब्ल्यू बोर्डेले अमेरिकी सरकारले नेपाललाई नयाँ ढोका खोलेर सहयोग उपलब्ध गराउने घोषणा गरेको बताउनु भएको छ। शुक्रबार अर्थमन्त्री डाक्टर रामशरण महतसँगको भेटमा अमेरिकी राजदूत बोर्डेले सो कुरा बताउनु भएको हो। नेपालले अहिले राजनैतिक वातावरणमा सुधार गरी आर्थिक प्रगति गर्ने र जनताको जीवनस्तर माथि उठाउने काममा सरकारले प्राथमिकता दिएको उल्लेख गर्दै अर्थमन्त्री महतले दात्री राष्ट्र तथा संस्थाहरूबाट उच्च सदाशयताका साथ सहयोगहरू प्राप्त हुन थालेको र लगानी पनि बढ्न थालेको बताउनुभयो। अमेरिकाले नेपालमा नयाँ सरकार आएसँगै कम्प्याक्ट प्रोग्रामको नामले सहयोगको नयाँ ढोका खोलेको र जस अन्तर्गत 10 अर्बदेखि 60 अर्ब रुपैयाँसम्मको वार्षिक सहयोग प्रदान गर्ने घोषणा गरिएको छ। यो रकम अमेरिकाले नेपाललाई नियमित रूपमा गर्दै आएको सहयोगको अतिरिक्त सहयोग भएको अर्थ मन्त्रालयले जनाएको छ। जलवायु परिवर्तनको प्रभावले सामान्य कृषकहरूलाई पार्ने असर न्यूनीकरण गर्न राष्ट्रसङ्घीय संस्था र नेपाल सरकारले संयुक्त रूपमा काम गर्ने भएका छन्। नेपालको मध्यपश्चिमाञ्चल क्षेत्रका 6 जिल्लाका कृषकहरूलाई कृषि विकासको लागि अन्तर्राष्ट्रिय विकास कोषले करिब $4 करोड बराबरको सहयोग गर्ने भएको छ। जलवायु सम्बन्धी जनचेतना फैलाउन, अभिमुखीकरण गर्न र जलवायु परिवर्तनको प्रभाव कम गर्न सो सहयोगार्थ प्रदान गर्न लागि कृषि विकासको लागि संयुक्त राष्ट्रसङ्घीय संस्था UNIFAD ले जनाएको छ। जलवायु परिवर्तनले हुने क्षति न्यूनीकरण गर्न सो सहयोगले प्रभावित क्षेत्रमा सहयोग पुग्ने बताइएको छ। मध्यपश्चिम क्षेत्रका 6 जिल्लाका करिब 1 लाख घर परिवारलाई सो सहयोग लक्षित भएको बताइएको छ। इटालीको राजधानी स्थित रोममा भएको कृषि विकासको लागि अन्तर्राष्ट्रिय संस्थाका अध्यक्ष कानाओ F वान्जे र नेपालको तर्फबाट अर्थ मन्त्रालयका वैदेशिक महाशाखाका प्रमुख सहसचिव मधु मरासिनी बीच हस्ताक्षर भएको छ। अन्तर्राष्ट्रिय कृषि संस्थाले गरेको सो सहयोग नेपालको मध्यपश्चिमाञ्चल क्षेत्रका 6 जिल्लाहरू जाजरकोट, कालीकोट, दैलेख, सल्यान, रोल्पा र रुकुम लगायतका जिल्लाहरूमा लक्षित रहने बताइएको छ। यो सहयोगले नेपालको कृषि क्षेत्रको लागि जलवायु प्रभावित जिल्लाहरूको लागि उपयोगी हुने भएको छ। काठमाडौँको भृकुटी मण्डपमा नेपाल वुडले घरका लागि आवश्यक पर्ने विभिन्न फर्निचर प्रदर्शनी शुक्रबारदेखि सुरु गरेको छ। शुक्रबारदेखि सुरु भएको यस्ता खालको प्रदर्शनीमा 102 स्टलमा विभिन्न फर्निचर जन्य सामग्रीहरू राखिने आयोजकले जनाएको छ। प्रदर्शनीमा नेपाल, भारत लगायतका विभिन्न 8 मुलुकको सहभागिता रहेको आयोजकले जनाएको छ। विभिन्न देशका प्रविधिहरूलाई नेपालमा भित्र्याउने लक्ष्यका साथ प्रदर्शनीको आयोजना गरिएको नेपाल बिल्डकन नेपाल वुडका प्रबन्ध निर्देशक सिजल भट्टराईले बताउनुभयो। यसमा नेपाल र इन्डिया लगायत टोटल 8 वटा कन्ट्रीको पार्टिसिपेसन छ। दिस इज हजुरको रिलेटेड टु कन्स्ट्रक्सन, इन्जिनियरिङ, आर्किटेक्चर एन्ड वुड। सो यसमा चाहिँ हामीले चाहेको के भन्दाखेरि जुन नेपालभन्दा बाहिरको जति पनि टेक्नोलोजीहरू, नयाँ टेक्नोलोजी, नयाँ प्रडक्ट यो सेक्टरको जति पनि लन्च भइरहेछ तिनीहरूलाई चाहिँ नेपालमा एउटा प्लेटफर्म दिन खोजेको हामीले। यस्ता खालका प्रदर्शनीले नेपालका फर्निचर जन्य उद्योग तथा व्यवसायको प्रवर्धनमा सहयोग पुग्ने आयोजकले जनाएको छ। अब बिजनेस भक्स पप। स्वदेशी उद्योगहरूको प्रवर्धन गर्न यस्ता खालका प्रदर्शनी तथा मेला बढी उपयोगी हुने व्यवसायीहरूको भनाइरहेको छ। सबै कुरा कम्बाइन छ, घरमा चाहिने कुराहरू सबै कम्बाइन छ। यस्तो कुराहरू यो भइरहेको चाहिँ धेरै राम्रो हुन्छ र नेपालमा यस्तो कुराहरू चाहिरहेको पनि छ। मान्छेलाई थाहा हुँदैन, विदेशको मात्रै घर हेर्छ होइन, भित्र इन्टेरियर के छ कस्तो छ त्यो पनि थाहा हुँदैन, कुन सिमेन्ट कस्तो बलियो छ के छ भन्ने पनि थाहा हुँदैन। यहाँ आइसकेपछि सबै कुराहरू उहाँले मजाले बुझ्न सक्नुहुनेछ। त्यो एक्जिबिसनमा चाहिँ धेरै मान्छेहरूको यहाँ उपस्थिति भइदिने र क्रमिक रूपमा हाम्रो कम्पिटिटरहरूको सँग पनि र हाम्रो पनि बीचमा रहेका अन्तरहरूको बारेमा पनि हामीले आफ्नो कुराहरू राख्न पाउँदाखेरि गुणस्तरको बारेमा हाम्रो
चाहिँ जस्तो प्रविधिहरू हामीले अपनाएका छौँ त्यो र हामीले कस्टमरलाई कस्तो किसिमको सपोर्टहरू गरिरहेका छौँ भन्ने बारेमा हामीले जानकारी गराउन यस्तो एक्जिबिसन चाहिँ धेरै युजफुल हुन्छ र सोको माध्यमको रूपमा हामीले पनि यसलाई चाहिँ एउटा युटिलाइज गर्न खोजेका छौँ। यो चाहिँ स्टिलमा पनि यो प्रिन्जिनेट बिल्डिङ भनेर चाहिँ नयाँ टेक्नोलोजी हो जुन हामी नेपाल मार्केटमा इन्ट्रोड्युस गराउँदैछौँ। अब त्यो कन्स्ट्रक्सनमा अप्सन भएको धेरै राम्रो हुन्छ किनकि अब डिपेन्डिङ अपन द सिचुएसन सधैँ कङ्क्रिट स्ट्रक्चरमा जाँदाखेरि फाइदा हुँदैन। फेरि लेबर प्रब्लम छ, नेपालमा मेटेरियलको स्केर्सिटी प्रब्लम छ र स्टिलमा जाँदा चाहिँ चाँडै बन्ने अनि यसको बेनिफिटहरू धेरै छ। कस्ट इफेक्टिभ ग्रिन प्रडक्ट, सेल्भेज भ्याल्यु हुन्छ। नि अवेरनेसहरूको लागि हो हाम्रो चाहिँ होइन, विशेष त अवेरनेस नै हो यो यस्तो एक्जिबिसनहरूमा चाहिँ। अहिलेसम्म चाहिँ नि यही यस्तै स्टलहरूले गरेर अवेरनेसहरू चाहिँ हामीले बढेकै देखेछौँ होइन। बेसिकल्ली यो हाम्रो चाहिँ प्रडक्टहरूलाई बजारमा अवेर गराउनै जरुरी हुन्छ। यस्तो एक्जिबिसनहरूले चाहिने डिजाइनरलाई, आर्किटेक्टलाई, इन्जिनियरलाई चाहिने अवेर गराउँछ र प्रडक्टको बारेमा हामीले डिटेल एक्सप्लेन गर्न सक्छौँ। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले हस्तकला सम्बन्धी प्रशिक्षणमा सहभागी महिला तथा आमाहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरेको छ। हाते कागज सम्बन्धी विभिन्न तालिममा सहभागी व्यक्तिहरूलाई शुक्रबार पुरस्कार तथा सम्मान वितरण गरिएको हो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले 2 दिनसम्म सञ्चालन गरेको प्रशिक्षणमा उत्कृष्ट सहभागीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। प्रशिक्षणमा सहभागीहरूलाई हस्तकला तथा स्वरोजगार सम्बन्धी प्रशिक्षण दिइएको हो। सामसङको लागि नेपालको अधिकृत विक्रेता इन्टिग्रेटेड मोबिलिटी सोलुसन्सले CDMA र GSM सिम लाग्ने स्मार्ट फोन ल्याएको छ। कम्पनीले नेपाल टेलिकमको आग्रहमा यो सेट नेपाली बजारमा भित्राएको हो। शुक्रबार नेपाल टेलिकमका प्रबन्ध निर्देशक बुद्धि प्रसाद आचार्य IMS का दीपक मल्होत्राले मोबाइल सेटको सार्वजनिक गर्नुभयो। यो सेटको स्थानीय बजार मूल्य 12,000 रुपैयाँ रहेको छ। नेपाल टेलिकमले 3,900 रुपैयाँको प्याकेज पनि दिएको नेपाल टेलिकमका प्रबन्ध निर्देशक बुद्धि प्रसाद आचार्यले बताउनुभयो। IM का अध्यक्ष दिकेश मल्होत्राले सामसङ मोबाइल नेपालमा अग्रस्थानमा रहेको बताउँदै अन्य मोबाइल कम्पनीले जित्न नसक्ने बताउनुभयो। CDMA प्रयोगकर्तालाई ध्यानमा राखेर यो सेट ल्याइएको कम्पनीले बताएको छ। हामी निरन्तर बिजनेस न्यूजमा छौं। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अब समृद्धि अभियान। आर्थिक समृद्धिको लागि पर्यटनमा हामीले देशका विभिन्न पर्यटकीय गतिविधिहरूलाई प्रस्तुत गर्दै आएका छौं। आजको श्रृंखलामा नेपालका विभिन्न ठाउँहरूमा मौलाएको होमस्टे सम्बन्धी गतिविधिहरूलाई समेट्दैछौं। अहिले नेपालमा होमस्टेको सुरुवात गाउँ-गाउँमा भएको छ। यसले त्यस क्षेत्रको विकासको लागि महत्त्वपूर्ण योगदान गरिरहेको छ। आजको कार्यक्रममा हामी काठमाडौँको दक्षिणी भेग, छैमले र चाल्नाखेलमा खुलेका होमस्टे बारे केन्द्रित हुनेछौं। यो मौलिक तरिका हो छैमले होमस्टेको, जहाँ आउने आगन्तुकलाई यसरी यहाँको आफ्नै संस्कृतिले सम्मान गरिन्छ र उनीहरूलाई स्वागत गरिन्छ। काठमाडौँदेखि 20 किलोमिटर दक्षिणमा पर्ने छैमले प्राकृतिक रूपमा निकै सुन्दर भूगोल हो। नासपाती गाउँको नामले समेत प्रख्यात छैमलेमा सुरु भएको होमस्टेमा यसरी आगन्तुकहरूलाई स्वागत गर्ने आफ्नै तरिका छ। स्थानीय अगुवा शङ्कर अधिकारीको सक्रियतामा छैमलेमा होमस्टेको सुरुवात भएको हो। दक्षिण क्षेत्रकै पहिलो होमस्टेका रूपमा छैमलेमा सुरुवात गरिएकोमा उनीहरू निकै हर्षित देखिएका छन्। काठमाडौँदेखि नजिक र मनोरम प्राकृतिक छटाले सुन्दर छैमले लप्सीका लागि समेत प्रख्यात छ। साथै छैमलेमा तामाङ जातिको बसोबास बढिरहेकाले तामाङ संस्कृति र रीतिरिवाजका लागि समेत यो प्रसिद्ध छ। मकवानपुर जिल्लासँग सिमाना जोडिएको छैमलेमा स्थानीय परिकारको आकर्षण बेग्लै छ। यहाँको आकर्षण बारे होमस्टेका सञ्चालक भन्छन्, हामीले चाहिँ के भने शुद्ध यहाँ लोकल
पहिला अब जस्तो हाम्रो चाहिँ गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो कल्चर अनुसारको के अरे अक्षताको टीका लगाउँछौँ, फुलमाला लगाएर उहाँलाई स्वागत गर्छौँ। त्यसपछि हामीले चाहिँ यहाँको लोकलमा अब चामल पनि लोकलै अनि यो सागसब्जी पनि लोकल हुन्छ, सबै हामी बाहिरको के पनि युज गर्दैनौँ, सबै लोकलै यहीँको लोकल युज गर्छौँ। र हामीले चाहिँ पुरानो कल्चरहरू जस्तो हाम्रो यथास्थिति हाम्रो परिवारमा जसरी हामी बसेर खान्छौँ त्यही हिसाबले हामी गेस्टहरू आउनुभयो भनेर हामीले चाहिँ गेस्टहरूको लागि छुट्टै भन्ने कुरो हुँदैन। उहाँहरूले भन्नुभयो भने यो चिज हामीलाई चाहिँ बनाइदिनुहोस् भन्नुभयो भने त्यो हिसाबले बनाउँछ, होइन भने हाम्रो पारिवारिक हिसाबमा परिवारमा बसेर हामी चाहिँ उहाँहरूलाई सन्तुष्ट दिलाउँछौँ। प्राकृतिक रूपमा रमणीय र स्वस्थ पारिवारिक वातावरण रहेकाले जो कोही पर्यटकलाई अलग्गै आनन्द दिन सक्ने यहाँको विशेषता छ। आफूमा सिप अथवा आफूले उत्पादन गरेको सामान के दिन सक्छौँ भनेर चाहिँ उत्साह हुनुहुन्छ र सहयोग पनि गर्छु भन्ने भावना चाहिँ जागेको छ। ललितपुरको लेले, फर्पिङ बजार, फुलचोकी डाँडा लगायत काठमाडौँ उपत्यकाको अवलोकन गर्न सकिने र स्थानीय परम्परा र संस्कारमा रमाउन सकिने हो भने छैमले होमस्टे एक खास आकर्षण हो मानिसहरूका लागि। स्थानीय परिकारमा दुधको खुवाका कारण पनि छैमले प्रख्यात छ। वन तरुल पनि यहाँको अर्को आकर्षण हो। यहाँको लोकल चिजहरू चाहिँ जुन हामीले लोकल सामानहरूको चाहिँ बजार त्यति राम्रो थिएन, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ आएर उहाँहरूलाई चाहिँ हामीले गर्न पाउँदाखेरि चाहिँ जस आर्थिक स्थिति चाहिँ राम्रै हुने चाहिँ देखिएको छ। काठमाडौँ नजिकै रहेको यो गन्तव्यबाट सुरु भएको होमस्टे जो कोहीका लागि अविस्मरणीय बन्न सक्ने स्थानीयहरू बताउँछन्। यहाँको स्थानीय परिकारले जो कोहीलाई आकर्षण गर्न सक्छ र यही कारण छैमलेको प्रख्याति झन झन बढिरहेको छ। सरकारले पूर्वाधारको न्यूनतम भए पनि विकास गरिदिने हो भने यहाँ होमस्टेको पर्याप्त सम्भावना देखिएको छ। त्यस्तै यो अर्को होमस्टे हो चालना खेलको, जहाँ उद्घाटनका अवसरमा यस्तो दृश्यहरू देखिएको थियो। काठमाडौँबाट निकै नजिक रहेको चालना खेलमा सुरुवात भएको यो होमस्टेबाट यहाँको प्राकृतिक छटाको सुन्दरताको अनुभव गर्न सकिन्छ। काठमाडौँदेखि अब यही सुन्न पाइयो 10 किलोमिटरको टाढा मात्रै भनिन्छ, तर यो 10 किलोमिटर टाढाभित्र चाहिँ वास्तविक नेपाल झल्किँदो रहेछ। मैले धेरै रमाउने दृश्य हेर्न पाएँ। काठमाडौँबाट यति नजिकै ठाउँमा हामीलाई अहिलेसम्म यो ठाउँहरू लुक्या रहेछ। यो कुरा यो ठाउँबाट आएर काठमाडौँको होल बर्ड्स आई भ्यूबाट देख्न सकिने रहेछ। यहाँबाट सबभन्दा म इम्प्रेस भएको पार्ट त्यो हो। ग्रामीण भेगका कला संस्कृतिसँगै यहाँ मौलिक खानाहरू राखिएको छ जसले आम नागरिकलाई आकर्षण गर्छ। होमस्टे उद्घाटनका क्रममा यहाँ धेरै नागरिकहरू सहभागी भएका थिए र सहभागी मध्ये धेरैले यहाँको आकर्षण बारे भने। नेपालमा हाम्रा बालबच्चाहरू काठमाडौँ भित्रिएका छन्, सहर राजधानी भित्रिएका छन्। ठेकी के हो, मदनी के हो, कोठे भर्याङ के हो, बाक्सा के हो, सन्नुस के हो, खाट के हो, गाई कसरी दुन्छन्, भैँसी कसरी दुन्छन्, साग त हामी चाहिँ टिपेर खान्छौँ, किनेर खान्छौँ, तर साग कसरी रोपिन्छ, यही विषयमा एउटा थेसिस लेख्न पढ्नको लागि उत्तिस के हो, चिलाउने के हो, विभिन्न रुखहरू भएका जात जातका रुखहरू के हो, यो विषयमा बुझ्नको लागि पनि होमस्टेको पहिलो प्रारम्भिक चरणमा होमस्टेले यसलाई ज्ञान गराउँछ। काठमाडौँभित्र भएको र एकदमै छोटो समयमा हामी हाम्रो आफ्नो घर यहाँबाट हेरेर हामी आनन्दसँग आजको चाहिँ दिन बिताएर भोलि हाड फर्किन सक्ने अवस्था र यो विशेष गरेर यो भेगको धार्मिक महत्त्व र यहाँका जुन तामाङ दिदीबहिनीहरूले गरेको मेहनत
अघि हामीले यहाँको उहाँहरूले गरेको कामको चाहिँ विवरण पनि सुन्यौँ। महिला दिदीबहिनीहरू कति चाहिँ सशक्त रूपमा यो ठाउँमा अगाडि बढ्नु भएको रहेछ भन्ने एउटा त्यो किसिमको चाहिँ अनुभव गर्न पाइयो। अब हामीले जे खान्छौँ उता काठमाडौँमा कहाँबाट उत्पादन हुन्छ के हुन्छ हामीलाई त्यसको बारेमा केही पनि थाहा हुँदैन। यहाँ आएपछि हामीलाई थोरै भए पनि घी कहाँबाट निस्किन्छ एन्ड चिज त्यसबाट प्रड्युस हुन्छ यस्तो खालको कुराहरू हामीले यहाँ थाहा पाउन सकेका छौँ। हाम्रो नेपालमा यस्तो होमस्टे अहिले हाम्रो दिदीबहिनीहरू हाम्रो साथीले यस्तो सञ्चालन गर्न भएको छ। म पनि यति प्रभावित छु यो होमस्टेको बारेमा। म हाम्रो एनआरएनको साथीहरूलाई पनि यति म अनुरोध गर्दछु कि सस्तो राम्रो हाम्रो अर्ग्यानिक खानेकुराहरू फ्रेस यति आनन्द मैले जिन्दगीमा काहीँ पनि पाएको पनि थिइनँ। मैले सारा संसार घुम्दाखेरि पनि। काठमाडौँको नजिक रहेको चम्पादेवी चाल्ला खेलमा खुलेको यो होमस्टेले यहाँका नागरिकहरूको जनजीवन उकास्न निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। होमस्टेमा पुगेका नागरिकहरू निकै सन्तुष्ट र खुसी देखिएका छन्। गाउँमा जे उम्रेको जे भएको कुराहरू खाने पिउने अब भनौँ अब दुध दही मह आदि खाने पिउने र इन्जोय गर्ने ठाउँ रहेछ। र प्रत्येक म नागरिकलाई भन्छु कि एउटा काठमाडौँको सम्पूर्ण व्यक्तिहरू आज सर्या भएका छन्। उनीहरूलाई चाहिँ नि एउटा न एउटा होमस्टेमा गएर चाहिँ नि एउटा अनुभव बटुल्न चाहिँ म हार्दिक अनुरोध गर्दछु। साथीभाइसित रमाइलो गर्दै यहाँका अर्ग्यानिक उत्पादन भएका चिजहरू खाँदै रमाइलो मनाउँदैछौँ। यहाँ रहेको तामाङ संस्कृति रीतिरिवाजका साथै यहाँका स्थानीय परिकारसँगै मानिसहरू झुमिरहेका थिए र होमस्टेको मजा लिइरहेका थिए। पारिवारिक वातावरण भएकाले यहाँ नागरिकहरूको अलग्गै उत्साह देख्न सकिन्थ्यो। आफ्नो घरमा जे पाक्छ त्यही खाएको जस्तो अनुभव भयो अनि त्यसै गरी जो बसाइ पनि एकदमै राम्रो भयो। होमस्टेमा चाहिँ आफ्नो फ्यामिली अनि जेस यहाँ आउँदाखेरि एकदमै सुरक्षित चाहिँ महसुस गरिरहेको छु मैले। जेस अन्त जाँदाखेरि एउटा रुममा जस्तै अब कपालहरू आउँदाखेरि उनीहरूकोमा अब त्यति आउजाउ हुँदैन। उनीहरू अब बन्द कोठामा जान्छन् अब त्यति अब सोधखोज केही गर्दैनन् भने अब होमस्टेमा चाहिँ आफ्नो पारिवारिक वातावरण भएको कारणले उनीहरूलाई के छ कस्तो छ उनीहरूलाई अब के चाहिन्छ होइन भन्ने कुराहरू अनि मेन गरेर यो फ्यामिली इन्भाइरोमेन्टमा छ। अनि होमस्टे भनेको चाहिँ एउटा परिवार अनि एउटा साथीभाइहरूको जमघटको अनि समूहहरू मिलेर मात्र आउने भएको हुनाले अन्यत्र रेस्टुरेन्ट अनि होटेलहरू भन्दाखेरि पनि अनि यो होमस्टे चाहिँ एउटा पारिवारिक हिसाबले अब यहाँ स्वागत सत्कार अनि हेरचाह वास्ता गर्ने हिसाबले चाहिँ यहाँ आउने हरेक आगन्तुकहरू अनि हरेक समूह अथवा हरेक फ्यामिलीहरूलाई चाहिँ एकदमै सुरक्षित अनि सद्भावको भावना चाहिँ यहाँ रहेको पाइयो। र होमस्टेमा आउनेहरूलाई सञ्चालकहरू स्वागत गरिरहेका थिए। हाम्रो यहाँ साँच्चै नै चम्पादेवी मन्दिर पनि छ। एकदम वातावरण पनि राम्रो स्वच्छ हराभरा हरियाली वन पनि जङ्गल पनि देख्न सक्नुहुन्छ अनि वन्य जन्तु पनि देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसमाथि हाम्रो कुनै विषादी प्रयोग नगरिकन अनि हाम्रो यहाँ फलफुल पनि उत्पादन पाउनुहुन्छ अनि तरकारीहरू साग सब्जीहरू लोकल कुखुरा अनि यस्तो हाम्रो यो हरेक कुरोमा हामीले कुनै विषादी प्रयोग गर्दिन। यहाँबाट अब यसो अब जङ्गल घुमाउने हो जेसा घरमा खान्दिने यस्तो यहाँ लोकल खानाहरू यस्तो अब लोकल खानाहरू खान्दिने हो हामीले भन्ने कुरा। अब मजासँग यसो बिहान हुँदाखेरिमा यसो जङ्गलहरू घुमाउने अनि त्यहाँबाट काठमाडौँको भ्यूहरू राम्रोसँग देख्न सक्नुहुन्छ राम्रोसँग यस्तो आरामसँग जान सक्नुहुन्छ। यो सबै लोकल हो सर यहाँको म एकदम खुसी छु सर। यो काठमाडौँको चाल्ना खेलमा खुलेको यो होमस्टेले नागरिकहरूलाई नयाँ अनुभव गराइदिएको छ। काठमाडौँबाट निकै नजिक रहेका कारण पनि नागरिकहरू सहरको वातावरण छोडेर केही क्षणका लागि आनन्द लिनका लागि यो होमस्टेमा पुग्न सक्छन् र यसप्रति नागरिक भनाइ यस्तो छ। हामीले यहाँ बच्चालाई ल्याउँदाखेरि चाहिँ यो बच्चाहरूको लागि चाहिँ एकदम एजुकेसनल ट्रिप हुन्छ एउटा शिक्षाप्रद हुन्छ। जस्तै यहाँ मकैको घोका झुन्डाइराखेको हाम्रो बच्चाहरूले सहरमा त्यस्तो देख्न पाउँदैन। यहाँको बोट बिरुवाहरू वनस्पतिहरू धेरै कुराहरूमा हाम्रो बच्चालाई कुनै ज्ञान नै छैन। मैले मेरो बच्चाहरू लिएर आउँदाखेरि धेरै खुसी हुने स्थिति छ। त्यसले गर्दाखेरि हामीले यो होमस्टेलाई प्रमोट गर्नुपर्ने जरुरी देखाएको छु मैले। जुन ठाउँमा हामी जाँदाखेरि नेपालको
गाउँ परिवेशमा के पाइन्छ, कसरी बसिन्छ, कसरी खाइन्छ भन्ने कुराहरू प्रश्न देखिन्छ। काठमाडौँ मेन मुटुको ठाउँबाट यहाँ चाहिँ लगभग चाहिँ 10 किलोमिटरको रेन्जमा हुँदाखेरि पनि यति डिस्टेन्समा पनि कति फरक छ, जीवनमा जिउनुको अर्थ वा जीवनमा चाहिँ के फरक पाइन्छ त्यति डिस्टेन्समा पनि भन्ने कुराहरू यो होमस्टेमा आएपछि हामीले प्रश्न देखिन्छ। यसरी गाउँ गाउँमा होमस्टेको क्रान्ति नै आएको छ र पछिल्लो पटक काठमाडौँको दक्षिणी भेगमा होमस्टे खुल्ने क्रम जारी छ, जसले यहाँको स्थानीय रीतिरिवाजलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन मात्र भूमिका खेलेको छैन कि यहाँका मानिसहरूको जनजीवनलाई उकास्न समेत निकै महत्त्वपूर्ण योगदान गरेको छ। हवस् त आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे सहित आर्थिक समृद्धि अभियानबाट बिदा हुन्छौँ। नमस्ते।